नमस्कार, म मनोज नेउपाने। रातोपाटी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान हुँदै देशभरबाट 4,380 प्रतिनिधिहरू मतदानमा सहभागी हुँदै दलहरूबीचको सहमति बिना प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव नल्याइने माओवादी अध्यक्ष प्रचण्डको भनाई, एमसिसी पारितको विषय पनि सहमतिमै टुङ्ग्याइने। छिट्टै नै आफ्नो पार्टी सत्तामा पुग्ने विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको दावी, सबै शक्ति एक ठाउँमा आए पार्टी बलियो हुने विश्वास। नेप्सेमा सूचीकृत 26 वाणिज्य ब्याङ्कमध्ये 23 ब्याङ्कद्वारा लगानीकर्ताका लागि लाभांश दिने घोषणा, सबैभन्दा बढी लाभांश दिनेमा नवीन ब्याङ्क र कम दिनेमा नेपाल एसबिआई। र शहीद स्मारक डिभिजन लिगमा मनाङ मस्याङ्दी र सङ्कटा क्लबले खेले बराबरी, सङ्कटा अङ्क खोज्न सफल। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। बुधबारबाट काठमाडौँको भ्रुकुटी मण्डपमा सुरु भएको राप्रपाको एकता महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि शनिबार आज मतदान भइरहेको छ। मतदान बिहान 8 बजेबाट सुरु हुने भनिए पनि करिब 12 बजेबाट मात्र सुरु भएको हो। मतदाताको सङ्ख्या धेरै भएको र त्यसलाई चुस्त ढङ्गले मतदान गराउने व्यवस्था गर्न मतदान कार्य केही ढिला हुन गएको केन्द्रीय निर्वाचन समितिका सदस्य राजु बस्नेतले जानकारी दिनुभयो। उहाँले मतदान छिटो सम्पन्न गर्न 86 विद्युतीय मतदान मेसिन र अध्यक्ष पदका उम्मेदवारको हकमा मतपत्रको पनि व्यवस्था गरिएको बताउनुभयो। निर्वाचन समितिका अनुसार मतदान बेलुका 10 बजेसम्म चल्नेछ। त्यसपछि 2 घन्टाभित्र मतपरिणाम घोषणा हुने गरी मतगणनाको कामलाई अघि बढाउने निर्वाचन समितिको तैयारी छ। प्रक्रियालाई अवलम्बन गरेका छौँ। एउटा मतपत्रबाट र अर्को मेसिनबाट मतदानलाई सुचारू गरेका छौँ। यस क्रममा चाहिँ हामीले मतदातालाई सहयोग भनेर 7 प्रदेशको मतदातालाई 7 ठाउँमा प्रदेशवाइज विभाजन गरेका छौँ। हाम्रा मतदाता सङ्ख्या 4,380 हुनुहुन्छ र उम्मेदवार पनि एक अध्यक्षको लागि 2 जनाको उम्मेदवार परेको छ। उपाध्यक्ष एक महिला चाहिँ 4 जना उपाध्यक्षको लागि 9 जनाको परेको छ। त्यस्तै गरी महामन्त्री पनि एक महिला चाहिँ 3 जनाको लागि 6 जनाको उम्मेदवार परेको छ भने 141 जना केन्द्रीय सदस्यको लागि लगभग 270 जना उम्मेदवारहरू जम्मा भएका छन्। त्यसले गर्दाखेरि हामीलाई 8 बजे निर्वाचन गर्ने भन्ने तापनि यो उम्मेदवार सङ्ख्या धेरै भएको, त्यसमाथि क्लस्टर छुट्टन पनि महिला छुट्टै, खुल्ला पुरुष छुट्टै, अनि मधेसी, उत्पीडित, जनजाति, प्रवास को छुट्टै गर्नुपर्ने, क्लस्टर छुट्नुपर्ने गरी अघि समय ढिला। यसैबीच अध्यक्ष पदका उम्मेदवार थापाले आफ्नो जित सुनिश्चित भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले पार्टीभित्र नेतृत्वका लागि भएको प्रतिस्पर्धाले पार्टीलाई झनै सुदृढ बनाउने विश्वास पनि व्यक्त गर्नुभएको छ। चिन्ता भनेको पार्टी एकतालाई कसरी सुदृढ तुल्याउने हो। यस क्रममा नेतृत्वको चयन पनि सहमतिको आधारमा होस् भन्ने आम कार्यकर्ताहरूको चाहना थियो। अब निर्विरोध नसकेपछि प्रजातान्त्रिक अभ्यासबाट नेतृत्व छनौट गर्ने कार्य अहिले चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएको हुँदा यो प्रजातान्त्रिक अभ्यासलाई पनि हामीले सहज रूपमा लिएका छौँ र यो प्रजातान्त्रिक अभ्यासले पार्टीलाई अझ थप सुदृढ तुल्याउने, पार्टीको प्रजातान्त्रिक चरित्रलाई अझ बढी सुदृढ तुल्याउने मैले आशा र विश्वास लिएको छु। अब 4-5 घन्टा चाहिँ प्रतीक्षा गर्नुभयो भने सम्पूर्ण तपाईँको अगाडि नतिजा आइहाल्छ। अब 2 अध्यक्षले छोडिसकेपछि तेस्रो अध्यक्ष हुनुपर्ने थियो स्वत, तर के भन्थ्यो र प्रतिस्पर्धा भयो, यसलाई हामीले अन्यथा रूपमा।
यस्तै अर्का अध्यक्षका प्रत्याशी राजेन्द्र लिङ्गदेनले पार्टीको एजेन्डालाई जनताको बीचमा लैजाने काममा विगतका नेतृत्वले कमजोरी गरेकाले त्यसलाई सच्याउन आफूले अध्यक्षमा उम्मेदवारी दिएको बताउनु भएको छ। उहाँले महाधिवेशनबाट पार्टीमा फुट आउने अवस्था अन्त्य भएर जाने पनि दावी गर्नुभएको छ। अब टुटफुटको श्रृङ्खलाबाट यो चोटिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले मुक्ति पाउँछ। अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरू पार्टीको कार्यकर्ता भन्दा पनि नेताको मान्छेको रूपमा चाहिँ चिनिने अवस्था थियो। अब यो चोटि यो सबै प्रकारको व्यक्तिसँग जोडिने पहिचान समाप्त भएर अब यो महाधिवेशनपछि सबै कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बनेर जान्छ। दुवैजना अध्यक्षहरूको प्रत्याशीहरूको चाहिँ फेरि एजेन्डा त एउटै छ, तैपनि सहमति हुन नसक्ने कारण होइन, एजेन्डा एउटै भएर त हामी एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा छौँ, एउटै पार्टीमा छौँ। यो एजेन्डाको भन्दा पनि यो एजेन्डालाई कसरी जनताको माझमा लोकप्रिय ढङ्गले लैजाने र कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरामा कार्यशैलीको कुरा, रणनीतिको कुरामा चाहिँ नै फरक भएको कि अहिले हामी नयाँ नेतृत्व लिएर अगाडि जानुपर्छ। अहिलेसम्मको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो घट्ने खिने क्रम चाहिँ कार्यशैलीको, नेतृत्वको, रणनीतिको कमजोरीको कारणले हो भन्ने हाम्रो निष्कर्ष छ भने अब हाम्रा अरू केही साथीहरूको अथवा अहिलेसम्मको नेतृत्वको चाहिँ होइन, यस्तै हुनुपर्ने हो, अब हामी फेरि अगाडि अब सुधेर जान्छौँ, अब योचोटि एकचोटि गरेर देखाउँछौँ भन्ने कुरा हो। तर त्यसमा हामी सहमत हौँ। जारी राप्रपा महाधिवेशनमा 4,380 प्रतिनिधिहरूले नयाँ नेतृत्व चयनका लागि मतदानमा भाग लिइरहेका छन्। 141 जना केन्द्रीय सदस्यका लागि 270 जनाको उम्मेदवारी परेको छ। राप्रपाको 179 कार्य समितिमध्ये अध्यक्षसहित 149 सदस्य निर्वाचित हुनेछन् भने बाँकी 50 जना अध्यक्षले मनोनित गर्ने वैधानिक व्यवस्था छ। 8 सदस्यीय पदाधिकारीका लागि 16 जनाको उम्मेदवारी परेको छ। पदाधिकारीमा 1 महिलासहित 4 उपाध्यक्षका लागि 8 जना र 1 महिलासहित 3 महामन्त्रीका लागि 6 जना चुनावी प्रतिस्पर्धामा रहेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दलहरूबीचको सहमति बिना प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले यही मङ्सिर 28 गते बोलाइएको सङ्घीय संसदको हिउँदे अधिवेशनमा पनि राष्ट्रिय सहमति र दलहरूबीचको समझदारी नभई प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि बढ्ने अवस्था नरहेको प्रस्ट्याउनु भएको हो। शनिबार पार्टी निकट प्रेस सेन्टर नेपालको चेतनमा आयोजित 4th राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले राजनीतिक दलहरूको सहमति र समझदारी नभई एमसिसीबारे संसदले निर्णय लिने अवस्था नरहेको पनि बताउनुभयो। प्रधान न्यायाधीश सबरा विरुद्ध संसदमा महाअभियोग लगाउने कुरा र एमसिसी पारित गर्ने कुरा दलहरूबीचको सहमतिमा मात्रै हुने अध्यक्ष दाहालको भनाइ थियो। अध्यक्ष दाहालले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने कुरा एमसिसी के हुन्छ भन्ने विषयमा पनि चिन्ता नलिई लोकतन्त्र र गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिन पार्टी निकट पत्रकारहरूलाई अपिल गर्नुभएको छ। न्यायालयतिरबाट के होला भन्ने एउटा चिन्ता, अर्कोतिर एमसिसी भन्ने छ, यो एमसिसीले के गर्छ भन्ने चिन्ता। 28 गते सदन बोलाइएको छ, कोहीले सोचेका छन् एमसिसीको लागि बोलाएको हो कि भनेर, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर। यो त हिउँदे अधिवेशन हो, अधिवेशन हामीले बोलाउनै पर्थ्यो। प्रतिनिधि सभाको महत्त्वलाई त्यहाँभित्र राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर जान्छौँ हामी। एमसिसीबारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ, जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हितअनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुन्छ। अध्यक्ष दाहालले मुलुकमा अझै प्रतिगमनको खतरा टरी नसकेको उल्लेख गर्दै त्यस विरुद्ध कलम चलाउन पनि पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। उहाँले प्रतिगमनकारी र प्रतिक्रान्तिकारी शक्तिहरूले सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेको पनि दोहोऱ्याउनु भयो। यस्तै फरक प्रसङ्गमा बोल्दै अध्यक्ष दाहालले एमालेको चितवनमा सम्पन्न 10 राष्ट्रिय महाधिवेशनलाई पञ्चायतीकरणको संज्ञा दिँदै त्यसविरुद्ध अझ सजग र सक्रियताका साथ लागिपर्न पनि पार्टी निकट पत्रकारहरूलाई सचेत गराउनु भयो। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले चाँडै नै आफ्नो पार्टी सत्तामा पुग्ने दावी गर्नुभएको छ। ललितपुरको जावराखेरमा पार्टी एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मिश्रले आम नागरिकको साथ र सहयोग पाए निकट भविष्यमा विवेकशील साझाका राष्ट्रप्रमुखले भोटो देखाउनुहुने कुरा बताउनु भएको हो। उहाँले अहिले यो कुरा नागरिकलाई अतिशयोक्ति
लागे पनि जनताको मनोविज्ञान परिवर्तन हुँदै जाँदा यो सम्भव हुने जिकिर गर्नुभयो। उहाँले पुराना पार्टीहरूले देश र समाजलाई गाउँदेखि न्यायालयसम्म जकडेर राखेका कारण त्यो सिक्री तोड्न सजिलो नभएको पनि स्वीकार गर्नुभयो। उहाँले विवेकशील साझा पार्टीलाई ठुलो बनाउन विभिन्न समान सोच राख्ने शक्तिहरू एक ठाउँमा आउनुपर्ने र बृहत हस्तक्षेपकारी शक्ति निर्माण गर्नुपर्ने बताउनुभयो। तपाईँहरू यस्तो घाममा र घामतिरै फर्केर यहाँ यसरी गुणी स्तरीय हुनुपर्छ र त्यो हामी सुनिश्चित गर्छौँ भन्दा उहाँहरू कसरी गर्नुहुन्छ भनेर भन्नुहुन्छ। हामीले भन्यौँ डाँडा डाँडामा नेता नेताले पैसा लगेर जसरी डाँडा डाँडा काटिराख्नु भएको छ, जसरी सङ्घीयताको नाममा सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ पुर्याइराख्नु भएको छ, जसरी सेनामा प्रहरीमा कर्मचारी तन्त्रमा भ्रष्टाचार गर्नुभएको छ, कमिसन खोरको काम गर्नुभएको छ, ती सबैलाई हामी नियन्त्रित गर्छौँ र त्यसबाट बचेको पैसा हामी सम्पूर्ण जनताको लागि निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यमा लगाउँछौँ भन्दा उहाँहरू पत्याउनुहुन्न। यो गर्न सकिने काम हो समाजवाद उन्मुख संविधान लेख्नेहरूले, कि त तपाईँहरू गर्नुहोस्, होइन भने भोलि हामीले आएर गर्नै पर्छ। यो अहिले शिक्षामा देशको 10% बजेट खर्च हुन्छ, 10% बजेट शिक्षामा खर्च गरेर त्यसको पनि ठुलो अंश प्रशासनमा खर्च गरेर शिक्षाको गुणी। यसैबीच विवेकशील साझा पार्टीले सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीसँग औपचारिक रूपमा एकीकरणको घोषणा गरेको छ। एकीकरण गर्ने निर्णय गत कार्तिक 28 गते नै भएको थियो। कल्याणकारी लोकतन्त्रलाई मुख्य राजनीतिक दर्शन बनाएको पार्टीले हालै मात्र अध्यक्ष रविन्द्र मिश्रले अघि सारेको विचारभन्दा माथि देश नामक राजनीतिक दस्तावेजलाई पारित गरेको छ। रातोपाटी न्यूज बुलेटिनमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुरको मंगल बजार स्थित ऐतिहासिक तथा पुरातात्विक महत्वको भीमसेन मन्दिरको सानो झिङ्गटी छाउनका लागि श्रमदान आह्वान गरिएको छ। भीमसेन मन्दिर पुननिर्माण सरकार समितिले शनिबार एक कार्यक्रमको आयोजना गरी हाम्रो सम्पदा हामी आफै निर्माण गर्न सक्छौँ भन्ने मर्मलाई बोध गरी मन्दिरको छानो झिङ्गटी छाउनका लागि स्थानीयसँग श्रमदानको आह्वान गरिएको समितिका अध्यक्ष कृष्णलाल महर्जनले जानकारी दिनुभयो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले भत्काएको सो मन्दिरको पुननिर्माणको काम सकिन लागेको पनि बताइएको छ। समितिका अध्यक्ष महर्जनले स्थानीयकै उपस्थितिमा छानो छाउने काम पनि सम्पन्न गर्न लागिएको बताउनुभयो। ललितपुर उद्योग वाणिज्यको अगुवाईमा अनि यो श्री भीमसेन मन्दिर पुनर्निर्माण सरकार समिति मार्फत यो अहिले बनाइरहेको भयो र आज यो लगभग लगभग हाम्रो चाहिँ सकिने चाहिँ अन्तिम चरणमा यो काम भइरहेको छ र त्यो अन्तिम चरणको सिलसिलामा आज चाहिँ हाम्रो नेवारी परम्परा अनुसार चाहिँ एउटा चाहिँ के भन्छ पुनजीव भन्छ झिङ्गटी लाउने चाहिँ त्यसको लागि चाहिँ आज हामीले चाहिँ श्रमदानको आह्वान गरेको छ र यसको लागि चाहिँ सम्पूर्ण स्रोतहरू चाहिँ हाम्रो स्थानीय चाहिँ स्रोतबाट चाहिँ हामीले जुटाइरहेको छौँ र यसमा चाहिँ मेन भनेको चाहिँ हाम्रो सम्पदा हामी आफै बनाउन सक्छौँ भन्ने मनमलाई चाहिँ यसबाट चाहिँ उद्गार हुन्छ भन्ने आशका साथ यो आज चाहिँ हाम्रो यो सोही कार्यक्रममा सहभागी हुनुभएकी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पनि ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सो सम्पदा पुनर्निर्माण कार्यमा स्थानीयको सहभागिता गौरव गर्न लायक रहेको प्रतिक्रिया दिनुभयो। उहाँले सम्पदाहरूको पुनर्निर्माण हामी आफै गर्न सक्छौँ भन्ने कुराको दृष्टान्त पनि यस मन्दिरको पुनर्निर्माणमा स्थानीयको सहभागिताले देखाएको भन्दै खुसी व्यक्त गर्नुभयो। भूकम्पले क्षेत्रविच्छेद गरेपछि हाम्रो सम्पदा हामी बनाऊ भन्ने नारा अन्तर्गत अनि तात्कालीन हाम्रो उद्योग वाणिज्य सङ्घ ललितपुरको अध्यक्ष अहिले केन्द्रीय सदस्य उहाँ कृष्णलालजीको नेतृत्वमा तर सर्वपक्षीय हामी समेत पनि त्यसमा वरिष्ठ सल्लाहकार बसेर यो निर्माण गरेको पुनर्निर्माण गरेको एउटा सम्पदा हो। यसले एकातिर हाम्रो एउटा पुरातात्विक हिसाबले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने भीमसेन मन्दिरको पुनर्निर्माण त भएको नै छ तर फेरि यो अझ बढी धेरै चिज पुनर्निर्माण भएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूको सहयोगबाट। यो चाहिँ आफै स्थानीयवासीले
आफैले निर्माण गर्ने आफैले योगदान गर्ने गरेर यो सम्पन्न हुँदै मन्दिर पुननिर्माणका लागि करिब 4 करोड 13 लाख लाग्ने अनुमान गरिएको छ। पुननिर्माणका लागि ललितपुर महानगरपालिकाले 1 करोड, एभरेस्ट बैङ्कका अध्यक्ष बिके श्रेष्ठले 1 करोड, इन्भेस्टमेन्ट बैङ्कले 1 करोड सहयोग गरेको पनि मन्दिर पुननिर्माण सरकार समितिले जनाएको छ। सत्ता साझेदार दल जनता समाजवादी पार्टी सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्काल संविधान संशोधन गरेर अघि बढ्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्नका लागि आफ्नो पार्टी संविधान संशोधन गर्ने एजेन्डामा लागि परेको दावी समेत गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्न एकताबद्ध भएर अघि बढ्न पनि आह्वान गर्नुभयो। अध्यक्ष भट्टराईले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरालाई आफ्नो पार्टीले संसदमा कुरा उठाइराखेको र मन्त्री परिषदमा पनि सरकारमा सहभागी मन्त्री मार्फत सो प्रस्ताव पेश गर्न लगाउने आश्वासन समेत दिनुभयो। फेरि पनि सङ्घर्ष नगरिकन यो प्राप्त हुँदैन। अहिले संसदबाट मात्रै सबै थोक होस् भनेर हुँदैन, साङ्गीतिक हुन्छ। हाम्रो मन्त्रीले राख्नु होला, साङ्गीतिक रूपमा हामीले गर्छौँ किन संसदबाट हामी बोलिरहेका छौँ, सडकबाट पनि हामी बोलेकै छौँ र सरकारमा पनि उहाँ मन्त्री भएको बेलामा मन्त्रीमा त्यहाँ प्रस्ताव बनाएर यसलाई लैजा मन्त्री संशोधन हुनुपर्छ भन्ने विषय हामीले राख्छौँ र हाम्रो पार्टीको तर्फबाट उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ। तर फेरि पनि अन्तिम साथीतिर के हो भने शक्ति नभइकन र हाम्रो चाहिँ सत्ता न्याय अधिकार प्राप्त हुँदैन, त्यसो गर्नको निम्ति अब हामीले चाहिँ एक ढेका भएर अगाडि बढौँ, त्यसको निम्ति जनता समाजवादी पार्टी। अध्यक्ष भट्टराईले फेरि पनि सङ्घर्ष नगरिकन न्याय र अधिकार प्राप्त गर्न नसकिने तर्क समेत गर्नुभयो। उहाँले नेवार स्वायत्त राज्य स्थापनाका लागि नेवार समुदायले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने पनि जोड दिनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत 26 वाणिज्य बैङ्कमध्ये हालसम्म 23 बैङ्कले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्तालाई लाभांश दिने घोषणा गरेका छन्। बैङ्कहरूले गत आर्थिक वर्षको वितरण योग्य नाफाबाट नगद तथा बोनस सेयरका सेयरको लाभांश दिने घोषणा गरेका हुन्। लाभांश घोषणा गरेका बैङ्कमध्ये केहीका साधारण सभा सम्पन्न भएर लाभांश वितरणको निर्णय समेत पारित भइसकेको छ। यस्तै केही बैङ्क साधारण सभाको तयारीमा छन्। सार्वजनिक पछिल्लो तथ्याङ्क अनुसार नबिल बैङ्कले सबैभन्दा धेरै लाभांश वितरण गर्ने जनाएको छ। नबिलले 33.6% बोनस सेयर तथा 4.4% नगद गरी कुल 38% लाभांश वितरण गर्ने भएको छ। यस्तै गत आर्थिक वर्षको वितरण योग्य नाफाका आधारमा नेपाल एसबिआई बैङ्कले सबैभन्दा कम 3.5% बोनस सेयर र 1.81% नगद गरी जम्मा 5.31% लाभांश वितरण गर्ने घोषणा गरेको छ। सेयरधनीलाई लाभांश वितरणको घोषणा गर्न बाँकी रहेका बैङ्कहरूमा भने सेन्चुरी बैङ्क, सिभिल बैङ्क र कृषि विकास बैङ्क रहेका छन्। समाचारमा अब एउटा खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले सङ्कटा क्लबसँग रोमाञ्चक बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङले 2 पटक पछि परेको अवस्थाबाट सङ्कटाले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँड्न सफल भएको हो। अङ्क गुमाएको मनाङ लिग तालिकाको शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। यससँगै जारी शहीद स्मारक ए डिभिजन लिगमा मनाङले आफ्नो अपराजित यात्रा तेस्रो खेलमा पनि निरन्तरता दिएको छ भने मनाङले विजय यात्रामा पूर्ण विराम पनि लागेको छ। 2-2 को बराबरी खेल्दै अङ्क बाँड्ने क्रममा सङ्कटाका लागि निरज बस्नेत र उत्तम राईले 1-1 गोल गर्दा मनाङका दयानन्द सिंह र फ्रेङ्कलिन क्वेटाले 1-1 गोल गरे। यो बराबरीसँगै मनाङले 3 खेलमा 7 अङ्क जोड्यो भने मनाङ दोस्रो स्थानमा यथावत रहेको छ। सङ्कटा भने 5 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। यस्तै शनिबारको दोस्रो खेलमा च्यासल युथ क्लबले न्युरोड टिमसँग प्रतिस्पर्धा गरेको छ। खेलमा दुवै टिमको नतिजा बराबरी हुँदै अङ्क बाँडेका छन्। समाचारको अन्त्यमा कोरोना अपडेट। पछिल्लो 24 घन्टामा नेपालमा देशभर थप 238 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6,797 जनाको परीक्षण गर्दा पिसिआर विधिबाट 220 र एन्टिजेन विधिबाट 18 जनामा सङ्क्रमण पुष्टि भएको हो। यस अवधिमा थप
392 जना संक्रमण मुक्त भएका छन्। नेपाल हालसम्म कुल संक्रमित मध्ये 804,108 जना संक्रमण मुक्त भएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा निको हुने दर 97.8% रहेको छ। हाल देशभर 6,744 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। यसैबीच विगत 24 घण्टामा संक्रमणबाट थप 5 जनाले ज्यान गुमाएका छन्। हालसम्म देशभर 11,540 जनाले ज्यान गुमाइसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 130,688 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हालसम्म 1,89,92,904 मात्रा कोरोना विरुद्धको खोप लगाइसकिएको पनि मन्त्रालयले जनाएको छ। यसमध्ये 86,67,259 जनाले पूर्ण मात्रा र 1,03,25,647 जनाले कम्तीमा एक मात्रा खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान हुँदै देशभरबाट 4,380 प्रतिनिधिहरू मतदानमा सहभागी हुने। दलहरूबीचको सहमति बिना प्रधान न्यायाधीश विरुद्ध संसदमा महाभियोग प्रस्ताव नल्याइने माओवादी अध्यक्ष प्रचण्डको भनाई। एमसिसी पारितको विषय पनि सहमतिमै टुङ्ग्याइयो। छिट्टै नै आफ्नो पार्टी सत्तामा पुग्ने विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको दावी। सबै शक्ति एक ठाउँमा आए पार्टी बन्यो भन्ने विश्वास। नेप्सेमा सूचीकृत 26 वाणिज्य बैङ्कमध्ये 23 बैङ्कद्वारा लगानीकर्ताका लागि लाभांश दिने घोषणा। सबैभन्दा बढी लाभांश दिनेमा नोबेल बैङ्क र कम दिनेमा नेपाल एसबीआई। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्गी र सङ्कटा क्लबले अङ्क बाँड्दा च्यासल र न्युरोड। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला। रातोपाती.com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।